गुड मर्निङ स्टुडेन्ट्स। आज चाहिँ मेकानिक्सतिर लाग्यो है। फर्स्ट इयर मेकानिक्सको रिलेसन बिट्विन इलास्टिक कन्स्ट्यान्ट्स डिराइभ गर्दैछु म। यो चाहिँ यो डिएस माथुरको बुकबाट हो। म यसलाई अलिकति सिम्प्लिफाई गरिदिन्छु, एक्सप्लेन गर्छु है। यसको लागि चाहिँ डेफिनेसन्सहरू चाहिँ सबै स्ट्रेस स्ट्रेन होइन, टाइप्सहरू, त्यो फोर्सहरू, परपेन्डिकुलर डिरेक्सनमा लाग्ने, प्यारलल टु द एज लाग्ने फोर्सहरू है, त्यो सबैको बारेमा चाहिँ जान्नुपर्छ। अब त्यो त थाहा छ है, पहिलेदेखि नै पढ्दै आएको। स्ट्रेस स्ट्रेनहरूलाई पनि डिफाइन गर्न सकिहालिन्छ। फोर्सहरू पनि कस्तो हुन्छ भन्दाखेरि अब यहाँ अहिले म सबै एक्सप्लेन गर्छु फोर्सेसहरूको बारेमा पनि। त्यही फोर्सले एउटा डिरेक्सनमा चाहिँ इलोङ्गेसन प्रड्युस गर्छ भने अर्को दुईवटा परपेन्डिकुलर डिरेक्सनहरूमा चाहिँ कन्ट्र्याक्सन गर्छ है। ओके, ल अब त्यो कुराहरूलाई चाहिँ राम्रोसँग कन्सेप्ट भिजुअलाइज गरेर अलिकति आइडियाहरू लिएर चाहिँ त्यो गरियो भनेदेखि चाहिँ हुन्छ है, सकिन्छ। सो फर्स्टमा है तिनवटा इलास्टिक कन्स्ट्यान्टहरू भनौँ, वाइके एन्ड सिग्माको रिलेसन छ। वाइ यङ्स मोडुलस, बल्क मोडुलस र अनि त्यस पछाडि पोइजन्स रेसियो, तिनवटाको रिलेसन। त्यो डिराइभ गर्न एउटा क्युब सपोज गरेँ मैले, त्यहाँ फिगरमा क्युब छ। यो क्युब भनेको ABCDEFGH वाला क्युब हो, युनिट लेन्थ भएको क्युब छ यहाँ। अहिलेको फर्स्ट सुरुमा चाहिँ कन्सिडर अ युनिट क्युब ABCDEFGH with forces TX, TY and TZ acting normally outward on its opposite pair of faces lying along X, Y and Z axis respectively। यहाँ मैले अहिले फिगरमा Z को डिरेक्सनको फोर्स राखेको छुइनँ। सपोज दिस इज X डिरेक्सन, TX भन्ने फोर्स यता पनि लाग्यो, यता पनि लाग्यो, यसरी तानिरहेको छ बक्सलाई। TZ माथि लाग्यो, TZ तल लाग्यो, यसरी पनि तानिरहेको रहेछ। अनि यो फेस र उता पछाडिपट्टिको फेस, यो अगाडिको फेस र पछाडिपट्टिको फेस बाँकी रह्यो क्युबको, त्यो फेसमा चाहिँ यसरी आउटवर्ड अनि उतापट्टिबाट पनि आउटवर्ड फोर्स लाग्छ। यो डिरेक्सनलाई यहाँ बोर्डमा ड्र गर्दाखेरि यस्तो हुन्छ है। सो दिस इज TY। अनि यो फेस EFGH भन्ने फेसमा पनि उता बाहिरपट्टि फोर्स लाग्छ। सो त्यसलाई पनि कसरी रिप्रेजेन्ट गरौँ बुझ्नु पऱ्यो है। यो यसरी बाहिरपट्टि लागिरहेछ यो TY भन्ने फोर्स, यो पछाडिको फेसबाट बाहिरतिर। ओके, सो अब त्यति भएपछि फेरि एक्सप्लेन गरौँ त। दिज फोर्सेस रिप्रेजेन्ट्स टेन्साइल स्ट्रेस बिकज यहाँ एरिया कति छ त, यो फोर्स हो होइन, युनिट एरिया चाहिँ एरिया 1 भएपछि लेन्थ 1 भएपछि एरिया 1 भयो, क्युब हो। सो यसले के गर्ने रहेछ, यो फोर्सेसहरूले चाहिँ TX, TY, TZहरूले चाहिँ स्ट्रेस, बिकज स्ट्रेस इज फोर्स पर युनिट एरिया। सो एरिया 1 भएकोले दिज फोर्सेस रिप्रेजेन्ट्स टेन्साइल स्ट्रेस अन 3 पेयर अफ फेसेस होइन। यो तिनवटा पेयर अफ फेसेसहरूमा चाहिँ टेन्साइल स्ट्रेसलाई यसले के गर्दो रहेछ त, रिप्रेजेन्ट गर्दो रहेछ, प्रोड्युसिङ इलोङ्गेसन एलङ TX, TY and TZ and contraction along perpendicular to them। के हुने रहेछ त अब यसमा चाहिँ एउटा क्युब भयो भने सजिलो। सपोज योलाई नै अहिले क्युब मानिरहँ है। यसमा चाहिँ के छ त, युनिट एरिया छ होइन, लेन्थ युनिट भएपछि क्युब भएपछि युनिट भयो। सो यता मैले यसरी ताने, यता ताने भने यो फिगरमा वाइ डिरेक्सनतिर यसरी पुल गऱ्यो भने यसले के गर्छ त, यतातिरको त लेन्थ त बढ्यो होइन, यतातिर चाहिँ इलोङ्गेसन प्रड्युस हुन्छ। सँगसँगै यो पर्पेन्डिकुलर डिरेक्सन हो होइन, द्याट मिन्स यो Z एक्सिसतिर। अनि यो X एक्सिसतिर चाहिँ के हुन्छ त भन्दाखेरि कन्ट्र्याक्सन हुन्छ। यतातिर चाहिँ यसको लेन्थ पनि अलिकति घट्छ, यसको लेन्थ पनि अलिकति घट्छ है, यो साइडको लेन्थ। त्यस्तै X डिरेक्सनतिर फोर्स लगाएर मैले यता ताने, यसलाई यता पनि ताने होइन, यसरी पुल गरेँ भनेदेखि के हुन्छ त, अब यो पर्पेन्डिकुलर डिरेक्सन्सहरूमा चाहिँ भनेको Y डिरेक्सन र Z डिरेक्सनतिर चाहिँ कन्ट्र्याक्ट हुन्छ, भित्र दबिन्छ। अनि X डिरेक्सनतिर चाहिँ के हुन्छ, X डिरेक्सनतिर चाहिँ बढ्छ लेन्थ होइन, इलोङ्गेसन हुन्छ। त्यही भनेको सो पर्पेन्डिकुलर डिरेक्सन्सतिर, दुईवटा पर्पेन्डिकुलर डिरेक्सन्सतिर डिक्रिज गर्दो रहेछ लेन्थलाई, एउटा जुन डिरेक्सनमा एप्लाई गरेको त्यतातिर इन्क्रिज गर्दो रहेछ। सो अब त्यसलाई डिफाइन गर्नु पऱ्यो, कति लेन्थ इन्क्रिज गर्छ कति डिक्रिज गर्छ होइन। सो त्यसको लागि अल्फा एन्ड बिटा भन्ने 2 क्वान्टिटी डिफाइन गर्नु पऱ्यो। लेट अल्फा एन्ड बिटा बी द लिनियर एन्ड ल्याटरल स्ट्रेन्स पर युनिट स्ट्रेस। अलिकति यहाँनिर यो स्ट्रेन मात्रै सपोज गरेर पछि गर्दाखेरि अलि लामो हुन्छ है, लङ हुन्छ। यो नेपाली राइटरको अर्को बुकमा त्यो अलि धेरै लामो छ होइन, यहीँबाट गरौँ।
यो लेट अल्फा एन्ड बीटा विथ द लिनियर एन्ड ल्याटरल स्ट्रेन्स पर युनिट स्ट्रेस। अब बुझिहाल्नुहुन्छ नि होइन, स्ट्रेन बाई स्ट्रेस रहेछ। एउटा लिनियर स्ट्रेस, अर्को चाहिँ एउटा लिनियर स्ट्रेन, अर्को ल्याटरल स्ट्रेन रहेछ है। द्याट इज यो भनेको के हो यहाँ लेखेको छ नि त फेरि, इट इज अल्फा विथ द इन्क्रिजिङ स्ट्रेन पर युनिट स्ट्रेस भनेको अल्फाले चाहिँ त्यो जुन बढ्थ्यो नि एक्स डिरेक्सनतिर फोर्समा आउँदा एक्सतिर बढ्थ्यो नि त्यतातिरको चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ हो नि त स्ट्रेन होइन, स्ट्रेन मात्रै हो डिफाइन गर्दाखेरि। यो चाहिँ के रहेछ त पर्टिकुलरली इन्क्रिज इन लेन्थ बाई ओरिजिनल लेन्थ भन्ने हो, बिकज यसले के गर्दैछ अल्फाले चाहिँ के डिनोट गर्छ त विथ द इन्क्रिजिङ स्ट्रेन, बढाउने खालको स्ट्रेनवालालाई चाहिँ यसले रिप्रेजेन्ट गर्छ। सो के भयो त यो अल्फा विथ द इन्क्रिजिङ स्ट्रेन, अनि हामीले अल्फालाई के भनेको छ इट इज स्ट्रेन पर युनिट स्ट्रेस भनेको छ। सो अल्फा विथ द इन्क्रिजिङ स्ट्रेन पर युनिट स्ट्रेस एलङ कुन डिरेक्सनमा हुन्छ भन्दाखेरि एलङ द डिरेक्सन अफ द स्ट्रेस, जतातिर स्ट्रेस लागेको छ त्यतैतिर हुन्छ इन्क्रिज है। यो चाहिँ अलिकति ध्यान दिनु पऱ्यो, यसमा बुझ्नु पऱ्यो। अल्फा चाहिँ इन्क्रिज गर्ने कुरा हो भने चाहिँ इन्क्रिज कतातिर हुन्छ जतातिर स्ट्रेस लगाएको छ, जतातिर फोर्स लगाएर तानेको छ त्यतैतिर हुन्छ। द्याट मिन्स यहाँ एक्स डिरेक्सनको मैले सपोज गरेँ भनेदेखि एक्स डिरेक्सनतिर फोर्स भनेको फोर्स लगाएपछि स्ट्रेस भएको होइन, युनिट एरिया भएर फोर्स स्ट्रेस भएर एक्स डिरेक्सनतिर लगायो भनेदेखि के हुने रहेछ त एक्स डिरेक्सनतिर चाहिँ इन्क्रिज हुँदो रहेछ लेन्थ अलिकति। सो त्यतातिरको स्ट्रेनलाई चाहिँ हामीले अल्फाले डिनोट गर्यो, स्ट्रेन पर युनिट स्ट्रेसलाई नै अल्फाले डिनोट गरिदियो। अनि बीटा भन्ने अर्को क्वान्टिटी छ, एन्ड बीटा द कन्ट्राक्सन पर युनिट लेन्थ पर युनिट स्ट्रेस परपेन्डिकुलर टु द डिरेक्सन अफ द स्ट्रेस। बीटा भनेको के रहेछ त कन्ट्राक्सनल स्ट्रेन भनौँ पर युनिट लेन्थ पर युनिट स्ट्रेस भनेको यहाँ हेरेँ। यहाँ मैले अल्फामा चाहिँ डाइरेक्ट स्ट्रेन लेख्दै, यहाँ चाहिँ बीटा द कन्ट्राक्सन पर युनिट लेन्थ पर युनिट स्ट्रेस भने। सो कन्ट्राक्सन पर युनिट लेन्थ इज स्ट्रेन भइहाल्यो होइन, ओरिजिनल लेन्थ इज युनिटी, कन्ट्राक्सन भनेको डिक्रिज इन लेन्थ भयो, माथिपट्टि चेन्ज इन लेन्थमा डिक्रिज इन लेन्थ, तलपट्टि के भयो त ओरिजिनल लेन्थ विच इज 1 पर युनिट लेन्थ भनेको छ नि त। सो पर युनिट स्ट्रेस भनेको बीटालाई हामीले स्ट्रेन बाई स्ट्रेस भनेर डिफाइन गरेका छौँ नि त। सो यो पनि त्यही हो, यो पनि त्यही हो, तर खालि कुरा फरक के भयो त इट इज यो इन्क्रिजिङ बढाउने टाइपको हो, यो चाहिँ बीटा चाहिँ घटाउने टाइपको हो, बिकज दुइटै चिज हुन्छ नि त हाम्रो होइन। एक डिरेक्सनको फोर्सले त्यो डिरेक्सनमा बढाउँछ लेन्थ, अर्को दुईवटा पर्पेन्डिकुलर डिरेक्सनमा घटाउँछ लेन्थ। ओके, सो त्यसो भयो भने we have the elongation produced in edge AB due to the TX is यो AB भन्ने x डिरेक्सनको साइडमा TX भन्ने फोर्स लगाएर यसरी गर्दाखेरि कति इलोङ्गेसन प्रोड्युस हुँदो रहेछ त भन्दाखेरि इट इज TX इन्टु अल्फा, यति चाहिँ इलोङ्गेसन प्रोड्युस हुन्छ। अब यहाँनिर यसलाई चाहिँ कहाँनिर देखाउँ त भन्दाखेरि यसलाई चाहिँ अब यो डेफिनेसन वाइज देखाउन सकिन्छ है। जस्तो यहाँनिर गर्छु नि त म है, अनि यो मेटाइहाल्छु। हाम्रो अल्फा भनेको के रहेछ त इट इज इन्क्रिज इन लेन्थ होइन, इन्क्रिज इन लेन्थ बाई ओरिजिनल लेन्थ इन्टु यो त फेरि स्ट्रेस पनि छ नि त होइन, इन्टु स्ट्रेसलाई मैले टिएक्स नै राखिराखेँ बिकज टिएक्स भनेको फोर्स हो, युनिट एरिया छ, सो यो स्ट्रेसै भयो। सो इट इज इन्क्रिज इन लेन्थ बाई ओरिजिनल लेन्थ इन्टु स्ट्रेस। सो हामीले के क्यालकुलेट गर्न लागेको अहिले हामीले क्यालकुलेट गर्न लागेको इन्क्रिज इन लेन्थ। सो इन्क्रिज इन लेन्थ यति मात्रै लेखेँ इज इक्वल टु अल्फा इन्टु टिएक्स इन्टु ओरिजिनल लेन्थ होइन। सो ओरिजिनल लेन्थ कति त फेरि ओरिजिनल लेन्थ इज 1। सो कति भयो त इन्क्रिज इन लेन्थ भनेको अल्फा इन्टु टिएक्स भयो कि भएन त, टिएक्स इन्टु अल्फा भयो कि भएन ल। इलोङ्गेसन भनेको त्यही त हो नि इन्क्रिज इन लेन्थ होइन। सो इलोङ्गेसन प्रोड्युस इन द एज एबी ड्यु टु टिएक्स। यो टिएक्स भन्नेले इलोङ्गेसन कति प्रोड्युस गर्दो रहेछ टिएक्स इन्टु अल्फा प्रोड्युस गर्छ है, बिकज ओरिजिनल लेन्थ इज 1 है। एन्ड कन्ट्राक्सन प्रोड्युस्ड इन इट ड्यु टु टिवाई एन्ड टिजेड, टिवाई टिजेड लागिरहेछ नि त अर्को डिरेक्सन, त्यसले गर्दा सो टिवाई एक्सिसतिर लागिरहेछ भने त्यसले गर्दा एक्स एक्सिसतिर के गर्छ अरे कन्ट्राक्सन, जेड एक्सिसतिर पनि लागिरहेछ टिजेड त्यसले गर्दा एक्स एक्सिसतिर के गर्छ अरे कन्ट्राक्सन। कति कन्ट्राक्सन गर्छ टिवाई बीटा एन्ड टिजेड बीटा, बिकज सेम कुरा हो यो होइन। बीटा भनेको यहाँ चाहिँ डिक्रिज इन
original length into stress, हैन? So ty ले गर्दा भने यति भयो. So original length is 1. So decrease in length कति हुने रहेछ अथवा contraction कति हुने रहेछ त beta into ty into original length. So original length is 1. त्यसो भए कति हुने रहेछ त beta into ty हुने रहेछ, ह? So beta into ty. फेरि z तिरकोले पनि सेम यही रिलेसनबाट के हुन्छ beta into tz हुन्छ. So contraction कति प्रोड्युस गर्दै रहेछ त अर्को दुईवटा परपेन्डिकुलर डाइरेक्सनको फोर्सले यति यो र यो कन्ट्र्याक्सन हुँदै रहेछ. ओके, त्यसो भए ओभरअलमा युनिट लेन्थ थियो. अब त्यो चेन्ज गरेर कति भयो नाउ, सो दैट लेन्थ अफ द एज एबी बिकम्स, यो एबी भन्नेको लेन्थ चाहिँ कति हुने रहेछ त पहिले सुरुमा 1 हो युनिट लेन्थ. त्यस पछाडि कति इलोङ्गेसन भयो टीएक्स अल्फा. कति इलोङ्गेसन भयो यो एक्स डिरेक्सनको फोर्सले टीएक्स अल्फा लेन्थ बढ्यो. अनि वाई डिरेक्सनको फोर्सले कति घट्यो टीवाई बीटा, हैन? जेड डिरेक्सनको फोर्सले कति घट्यो टीजेड बीटा. सो यो एज एबी को लेन्थ कति भयो सुरुको 1 प्लस यति बढ्यो यति घट्यो यति भयो. ओके, फेरि अर्को डिरेक्सन अर्को एउटा हुन्छ नि त अर्को जेड वाई डिरेक्सन गरौँ त. ल बीजी छ भने लेन्थ अफ द एज बीजी बिकम्स, बीजी को कति हुने रहेछ त सुरुमा 1 थियो. अब यो वाई डिरेक्सनतिर हो, वाई डिरेक्सनतिर कति बढ्यो टीवाई अल्फा, ह? वाई डिरेक्सनतिर अब अल्फाले बढाउँछ कुन फोर्स टीवाईले, हैन? अथवा स्ट्रेस भनौँ टीवाई, ह? यति बढ्यो. कति घट्यो एक्स डिरेक्सनको फोर्सले घटायो, हैन? अनि फेरि जेड डिरेक्सनको फोर्सले पनि घटायो. वाई डिरेक्सनतिर परपेन्डिकुलर डाइरेक्सनको फोर्सेस अथवा स्ट्रेसले डिक्रिज गर्छ, डिक्रिज. सिमिलरली यहाँ पनि जेड डिरेक्सनतिर अब इन्क्रिज भयो. यो जेड बीसी भनेको जेड डिरेक्सन वाला हो, यो बीसी, ह? 1 थियो इनिशियली. टीजेड अल्फा बढ्यो एमाउन्ट, टीएक्स बीटा घट्यो, टीवाई बीटा घट्यो, है? यो के भयो जेड डिरेक्सनको स्ट्रेसले जेड डिरेक्सनतिर लेन्थ इन्क्रिज गर्छ अनि एक्स वाई डिरेक्सनको स्ट्रेसले जेड डिरेक्सनतिर लेन्थ डिक्रिज गर्छ. ओके, सबै कुराहरू त्यो भयो, हैन? ल अब त्यसो भए अब हामी के गर्छौँ त भोल्युम निकाल्छौँ, है? भोल्युम निकालेपछि चेन्ज इन भोल्युम बाइ ओरिजिनल भोल्युम गऱ्यो भने एउटा आउँछ नि त हामीसँग कुन बल्क मोडुलस, हैन? सो चेन्ज इन भोल्युम अब अलिकति चेन्ज भयो ड्यु टु द एप्लाइड फोर्स, हैन? चेन्ज भयो भने हामी त्यो चेन्जबाट चाहिँ के गरिदिन्छौँ त चेन्ज इन भोल्युम निकाल्छौँ अनि ओरिजिनल भोल्युम हुन्छ हामीसँग. अनि त्यस पछाडि डिरेक्सनहरू डिराइभ. ओके, ल अब यस पछाडि म कन्टिन्यू गर्छु है त. अब के क्याल्कुलेट गर्नु पर्यो पहिले सुरुमा टोटल भोल्युम क्याल्कुलेट गर्नु पर्यो अनि चेन्ज इन भोल्युम. ओके, नाउ द न्यू भोल्युम अफ द क्युब. अघि हामीले यो लेन्थहरू कतिले चेन्ज भएर निकालिसक्यो. न्यू भोल्युम निकाल्दाखेरि यो तिनटाको प्रोडक्ट गर्नु पर्यो, हैन? एल इन्टु बी इन्टु एच. यहाँ त सबै अघि त बराबर भएको लेखेको थियो, अब अहिले त यसरी चेन्ज भयो. चेन्ज भएपछि तिनटालाई मल्टिप्लाई गरियो. मल्टिप्लाई गर्दाखेरि मैले यो अल्फा एन्ड बीटा आर भेरी भेरी स्मल क्वान्टिटी. सो यो दुईटाको प्रोडक्ट हुनेहरूलाई चाहिँ नेग्लेक्ट गरिदियो, हटाइदिएँ, है? लामो हुन्छ, कतिवटा टर्म हुन्छ, हैन? यहाँ 4टा छ, यहाँ 4वटा छ, त्यहाँ 4वटा छ. सो 1 त सबैको 1 1 1 मल्टिप्लाई गर्दा 1 भइहाल्यो. टीएक्स अल्फा अनि टीवाई अल्फा र टीजेड अल्फा पनि एक एकवटा आउँछ, यो पनि राखेँ. अनि बीटाहरूवाला 2 टाइम्स आउँछ, दुईटा छ, हैन? 1 सँग मल्टिप्लाई गर्दा. सो -2 बीटा टीएक्स टीवाई टीजेड हुन्छ. अरू त्यस पछाडि आउने भनेको अल्फा इन्टु बीटा अथवा अल्फा स्क्वायरहरू चाहिँ दे आर नेग्लेक्टेड बिकज अल्फा इटसेल्फ बीटा इटसेल्फ इज भेरी स्मल क्वान्टिटी. अनि त्यसको पनि प्रोडक्ट चाहिँ के हुन्छ द्याट क्यान बी नेग्लेक्टेड विथ रेस्पेक्ट टु इनर टर्म्सहरू. द्याट्स वाइ यो गर्दाखेरि चाहिँ यति आयो. यसमा मैले यो कमन लिएर यसरी राखेँ. नाउ अब त्यो फोर्सेसहरू जुन तीनवटा डिफ्रेन्ट डिरेक्सनमा डिफ्रेन्ट एमाउन्टको फोर्स छ त्यसलाई चाहिँ सेम एमाउन्ट बनाइदियो. इफ टीएक्स टीवाई एन्ड टीजेड इज इक्वल टु टी बराबर एमाउन्टको फोर्स लगाएर तान्यो, है? टी छ भनेदेखि भोल्युम अफ द क्युब बिकम्स कति हुन्छ त 1 प्लस अल्फा माइनस 2 बीटा इन्टु टी प्लस टी भनेको 3 टाइम्स टी. ठिक छ. ओके, नाउ द इन्क्रिज इन भोल्युम अफ द क्युब कति बढ्यो त भोल्युम. अब दिस इज द न्यू भोल्युम. ओरिजिनल भोल्युम इज 1. So new volume minus original volume gives you the increase in volume, which is 3t into alpha minus 2 beta. Your 1 cancel by 3t alpha minus 2 beta. This gives you the increase in volume.
त्यसो भने तिमीहरूसँग ओरिजिनल भोल्युम छ होइन, ओरिजिनल भोल्युम छ अनि चेन्ज इन भोल्युम छ अनि स्ट्रेस पनि छ है भनेदेखि हामी के गर्न सक्छौँ त ओरिजिनल भोल्युम र चेन्ज इन भोल्युमबाट भोल्युमेट्रिक स्ट्रेन क्यालकुलेट गर्न सकिन्छ। मैले यहाँ सर्टकट गरिदिएँ है, यो बुझिन्छ होइन, यति त बुझिन्छ। बिकज न बल्क मोडुलस इज इक्वल टु बल्क मोडुलस भनेको मोडुलस अफ रिजिडिटीहरू जहिले पनि स्ट्रेस बाई स्ट्रेन हुन्छ होइन। सो बल्क मोडुलस इज स्ट्रेस बाई भोल्युमेट्रिक स्ट्रेस बाई भोल्युमेट्रिक स्ट्रेन पनि भन्छ होइन। स्ट्रेस बाई स्ट्रेन लेख्ने भने स्ट्रेनमा चाहिँ भोल्युमेट्रिक स्ट्रेन हुनुपर्ने। भोल्युमेट्रिक स्ट्रेन इज यो चाहिँ के हो त, भोल्युमेट्रिक स्ट्रेन इज द रेसियो है, रेसियो के को त भन्दाखेरि स्ट्रेनको रेसियो त थाहा नि, चेन्ज इन भोल्युम बाई ओरिजिनल भोल्युम। सो चेन्ज इन भोल्युम यति भयो, ओरिजिनल भोल्युम इज 1 होइन। सो यो भोल्युमेट्रिक स्ट्रेन यही भइहाल्यो। अनि स्ट्रेस हामीले कति एप्लाई गरेको छु सबैलाई मैले टी बनाइदिएँ। सो टी, सो यो टी र टी क्यान्सल हुन्छ, विच इज 1/3 अल्फा माइनस 2 बीटा। ओके, न त्यसो भए के इज इक्वल टु कति हुने रहेछ त, यसमा म 3 अल्फा कमन लियो भने 1-2 बीटा बाई अल्फा हुन्छ। और यसलाई 1/अल्फा गरेर 1-2 बीटा बाई अल्फा गऱ्यो भने इट बिकम्स यो बीटा बाई अल्फा के हो, बीटा बाई अल्फा इज ल्याटरल स्ट्रेन बाई लिनियर स्ट्रेन लङ्गिट्युडनल स्ट्रेन भयो, विच गिभ्स यु द पोइजन्स रेसियो होइन, पोइजन्स रेसियो। अनि पोइजन्स रेसियो इज डिनोटेड बाई 3(1-2) सिग्मा है, यसलाई सिग्माले डिनोट गर्छ। एन्ड नाउ 1/अल्फा इज, अल्फा के हो त, अल्फा भनेको अघि भनेको थियो, अघि कसरी डिफाइन गरेको थियो अल्फालाई, अल्फा इज स्ट्रेन है, त्यो पनि इन्क्रिजिङ स्ट्रेन होइन, इलोङ्गेसन स्ट्रेन बाई स्ट्रेस भनेको है, इट इज स्ट्रेन बाई स्ट्रेस, लङ्गिट्युडनल स्ट्रेस भन्ने स्ट्रेन भनिदिउँ न, बाई टेन्साइल स्ट्रेस। सो यो त उल्टो भयो है। सो 1/अल्फा भनेको चाहिँ स्ट्रेस बाई स्ट्रेन हुने रहेछ। सो विच गिभ्स यु द बल्क मोडुलस है, सरी बल्क मोडुलस, यङ्स मोडुलस है, बल्क अघि भइसक्यो, यङ्स मोडुलस। सो 1/अल्फा इज यङ्स मोडुलस। सो वाइ के इज इक्वल टु y/3 1-2 सिग्मा, एउटा रिलेसन आयो, रिलेसन बिट्विन के वाइ एन्ड सिग्मा। ओके, सो त्यो 1/अल्फालाई त्यसरी चेन्ज गरेर राख्यो। यहाँ अब यसलाई हामीले अर्को तरिकाले कम्प्रेसनल स्ट्रेस भन्छ होइन, यसरी प्रेसर भित्रपट्टि कम्प्रेस गर्ने खालको दिएर यो चाहिँ अहिले हामीले बाहिरपट्टि तान्ने दिइरहेको छौँ नि, भित्रपट्टि कम्प्रेस गर्ने खालको दियो भने पनि सेमै हुन्छ यो है। के हुन्छ त त्यसमा चाहिँ यहाँनिर हाम्रो जुन साइडमा हामीले हाल्यो त्यो साइडमा चाहिँ कम्प्रेस हुन्छ होइन, त्यो साइडमा डिक्रिज हुन्छ लेन्थ, अनि दुईवटा पर्पेन्डिकुलर साइडमा के हुन्छ त इन्क्रिज हुन्छ। सो क्यालकुलेट गर्दै गर्दै आउँदा फाइनल्ली यहाँ यो बल्क मोडुलस क्यालकुलेट गर्दा सेमै एक्सप्रेसन आइपुग्छ, अनि यो रिलेसन फेरि के हुनेछ त सेमै हुन्छ। त्यो मैले यहाँ अभोइड गर्दै एउटा तरिकाले डिराइभ गर्दा भइहाल्यो होइन, फर एक्जामिनेसन पोइन्ट अफ भ्यू। बट हामीले त्यो पनि कुरा बुझ्नु पऱ्यो, यसरी यो साइडमा मैले जस्तो एक्स डिरेक्सनमा मैले यसरी तान्यो भने एक्समा बढ्यो लेन्थ, बाहिर जेडमा घट्यो। यहाँ के हुन्छ त, अब हामीले कम्प्रेसनल हाल्यो भने एक्स डिरेक्सनतिर कम्प्रेस गर्यो, यसरी एउटा क्युबलाई यसरी थिच्यो यसलाई होइन, यो सपोज क्युबहरू यसरी थिच्यो भने एउटा पर्पेन्डिकुलर डिरेक्सनमा के हुन्छ यसको लेन्थ इन्क्रिज हुन्छ। सो डिक्रिज हुनेमा इन्क्रिज हुन्छ, इन्क्रिज हुनेमा डिक्रिज हुन्छ। अघि लेखेको ठाउँमा अलिकति चेन्ज हुन्छ यो कुराहरू है, अनि त्यो हुँदै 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 सल्भ गर्दाखेरि ठ्याक्कै यही आइपुग्छ। ओके, सो त्यो अब यो त जेनरल कन्सेप्ट भयो नि त, यसरी योलाई थिच्यो भनेदेखि यताको साइडमा थिचेकोतिर लेन्थ घट्छ, अरूतिर बढ्छ पर्पेन्डिकुलर साइडतिर, त्यो त जेनरल यसो फिगर आउट गर्दा बुझिहालिन्छ कुरो है। सो कि यो एउटा रिलेसन भयो, द्याट मिन्स फाइनल रिलेसन यहाँ लेखौँ है त, फाइनल रिलेसन इज के इज इक्वल टु y/3 × 1-2 सिग्मा भन्ने एउटा रिलेसन आयो। अब हामी अर्को रिलेसन भनेको मोडुलस अफ रिजिडिटीवाला इटावाला रिलेसन त छैन, अब इटावाला रिलेसन पनि हामी डिराइभ गर्छौँ, अनि त्यस पछाडि डिफ्रेन्ट तिनीहरू फेरि एक आपसमा कनेक्ट गरिदिँदा पनि हुन्छ है। ल बिस्तारै अब हामी यो गर्दै गर्दै जाने। ओके, नाउ रिलेसन बिट्विन वाइ इटा एन्ड सिग्मा भनेको वाइ त बुझिहाल्यो होइन, यङ्स मोडुलस, इटा इज मोडुलस अफ रिजिडिटी
and this side is sigma is पोजिसन्स रेसियो सिग्मा त थाहा छ रहेछ। त्यसको लागि अलिकति चेन्ज गरेँ सिनेरियो है। क्युबै छ, क्युबको मैले अलिकति हाफ पर्सन दुईवटा फेसेस मात्रै ड्र गरेको छु, ओन्ली 2 फेसेस है। अर्को फेस चाहिँ अरू फेसेसहरू नचाहिने भएर मैले ड्र गरिनँ अहिलेलाई। सो अनि त्यसमा पनि यो दुईवटा फेसेसहरूमा पनि अहिलेको जस्तो फोर्स एप्लाई गरेको छैन। नाउ कस्तो खालको फोर्स एप्लाई गरेको छ त, प्यारलल टु द एज टाइपको फोर्स है। त्यो एबी उतापट्टि इजी थियो कि कुन थियो फेस यता, योसँग यसरी भनेको फोर्स चाहिँ अब चाहिँ यसमा सपोज यो हो भनेदेखि यता यसरी यो माथिको फेसलाई यता तान्ने हिसाबले यसरी फोर्स एप्लाई गरिरहेछ है। यसले के गर्छ त, यसले चाहिँ डिफर्मेसन एउटा फेसमा मात्रै के गर्छ त, माथिपट्टिको फेसलाई मात्रै चेन्ज गर्छ, तलपट्टिको यो फेसमा त केही पनि हुँदैन, त्यहाँ फोर्स लागेको छैन होइन। सो के गर्ने रहेछ त, यहाँ सियर प्रोड्युस गर्छ, सियरिङ स्ट्रेन है, सियर थिटाले डिनोट गर्छ नि, त्यो प्रोड्युस गर्छ। सपोज यो माथिपट्टिको फोर्सले यसरी तानेको भएर चाहिँ त्यस्तो फोर्सलाई के भन्छ, त्यो माथिपट्टि यसरी तान्ने फोर्सलाई टेन्जेन्सियल फोर्स होइन, टेन्जेन्सियली लाग्ने एलङ द टेन्जेन्ट जस्तो भनौँ लाग्ने फोर्स टेन्जेन्सियल फोर्स। सो त्यसले गर्दा के हुने रहेछ त, यो ए चाहिँ ए ड्यासमा पुग्यो अनि बी चाहिँ बी ड्यासमा पुग्यो, इलोङ्गेसन चाहिँ एल भयो। ओके, अनि यो थीटा चाहिँ सियर है, एङ्गल अफ सियर अथवा सियरिङ स्ट्रेन पनि भन्छ है, सियर भन्छ, जे पनि भन्छ। ओके, लेट द अप्पर फेस एबिइजी रहेछ है माथिको फेस अफ अ क्युब अफ एज एल इज शेयर्ड थ्रु एन एङ्गल थीटा अन्डर अ टेन्जेन्सियल फोर्स एफ। यो माथिपट्टिको फोर्स, यो माथिपट्टिको फेसलाई चाहिँ एफ फोर्स लगाएर तान्यो भने कति सेयर प्रोड्युस भयो त, थीटा सेयर चाहिँ प्रोड्युस है। सच द्याट द डिस्प्लेसमेन्ट ए ड्यास एन्ड बी ड्यास इज इक्वल टु एल। ए ड्यास र बी ड्यास कति भयो त, एल छ। विथ डायगोनल डिबी इन्क्रिजेस टु डिबी ड्यास। यो डिबी भन्ने डायगोनल कता भयो त, डिबी ड्यास। यहाँ है डिबी भन्ने थियो सुरुमा डायगोनल, नाउ इट बिकम्स डिबी ड्यास। ओके, एन्ड डायगोनल एसी डिक्रिजेस टु, यो डायगोनल एसी बनाएको छैन होइन, तर यो पहिले एसी अनि ठुलो थियो, अब के भयो त, पक्कै पनि एसी सानो भयो है, एसी डिक्रिज है। देन क्लियरली टेन्जेन्सियल स्ट्रेस एप्लाइड इज इक्वल टु एफ बाई एल स्क्वायर। टेन्जेन्सियल स्ट्रेस फोर्स एफ छ भने अनि साइड अहिले हामीले एल लेन्थ भएको लिएको छ, सो इट इज एफ बाई एल स्क्वायर होइन, दिस इज एरिया, सो एफ बाई एल स्क्वायर इज इक्वल टु यसलाई टी सपोज गरिदियो, this is the tangential stress. Okay, and the strain produce कति हुन्छ, theta is equal to L by L. Clear छ रहेछ हैन, यो L भयो, यो L भयो है। This is small l elongation, यो original length है। So the modulus of rigidity eta भनेको के हो त, it is stress by shearing strain अथवा tangential stress by shearing strain हुन्छ, it is equal to T by theta from the definition है। यो डेफिनेसनबाटै हो, सबैलाई थाहा छ। अब यहाँनिर चाहिँ एउटा कुरा, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा है। एज वी नो द्याट द सियरिङ स्ट्रेस एलङ एबी इज इक्विभ्यालेन्ट टु टेन्साइल स्ट्रेस एलङ द डायगोनल डिबी। के हुने रहेछ त, जुन त्यो एबीतिर फोर्स लगाएको छ, त्यो टेन्जेन्सियल फोर्स, त्यसले चाहिँ के गर्दो रहेछ, दिस इज इक्विभ्यालेन्ट टु टेन्साइल स्ट्रेस एलङ द डायगोनल डिबी। त्यो डिबीतिरको टेन्साइल स्ट्रेस सँग इक्विभ्यालेन्ट हुँदो रहेछ, एन्ड सँगसँगै इक्वल कम्प्रेसिभ स्ट्रेस एलङ एसी परपेन्डिकुलर टु इट। एसीसँगको कम्प्रेसिभ स्ट्रेस पनि यसले प्रोड्युस गर्दो रहेछ त्यो माथिपट्टिको फोर्सले। अर्को डिबीतिरको चाहिँ टेन्साइल स्ट्रेस पनि दुईवटा प्रोड्युस गर्दो रहेछ। ओके, सो यो चाहिँ डिएस माथुरको बुकमा मजाले अगाडि च्याप्टरमा मजाले एक्सप्लेन गरिदिएको छ, त्यहाँ फिगरहरू बनाएर है। त्यसले गर्दाखेरि यता के हुन्छ, यता फोर्सेसहरू सबै एक्सप्लेन गरेको छ। त्यो एकचोटि नत्र राम्रोसँग हेर्नु होला, नत्र यति कुरा चाहिँ याद गर्नु पऱ्यो है, यो चाहिँ याद हुनु पऱ्यो। बिकज यहाँ यसरी फोर्स लाग्यो भनेदेखि यसले के गर्दो रहेछ, डिफर्मेसनहरू त क्रिएट गर्छ। द्याट मिन्स यतातिर फोर्स लाग्छ, यता पनि फोर्स लाग्छ भन्ने कुरा त बुझ्यो। त्यही भएर त त्यो डायगोनलको लेन्थ इन्क्रिज डिक्रिज भइरहेको थियो भनेको, डिबी इन्क्रिज भएर डिबी ड्यास भइरहेछ, एसी डिक्रिज भएर ए ड्यास सी भइरहेछ होइन। त्यो के भएर भएको त, डिबीतिर चाहिँ यसले के गर्दो रहेछ त, यो एफ भन्ने फोर्स जुन छ, यो फोर्सले
के गर्दो रहेछ टेन्साइल स्ट्रेस अथवा बढाउने खालको स्ट्रेस नै लाग्दो रहेछ अनि एसी तिर चाहिँ के गर्दो रहेछ त एसी तिर चाहिँ कम्प्रेसिभ स्ट्रेस लाग्दो रहेछ परपेन्डिकुलर डाइरेक्सन ओके सो त्यसो भयो भने these two results the increase in length of the diagonals dB यो दुईटैले के गर्छ यो dB को लेन्थलाई इन्क्रिज गर्छ है बिकज यो डिक्रिज भयो यो डब्बालाई मैले यसरी यसरी यो दुईटा साइडबाट यसरी कम्प्रेस गर्यो भने यो दुईटा साइडको लेन्थ चाहिँ यो दुईटा साइड अलि डिस्प्लेस हुन्छ कसरी डिस्प्लेस हुन्छ यो डायगोनलको लेन्थ इन्क्रिज हुने गरी डिस्प्लेस हुन्छ एउटा अर्को भनेको त मैले यहीँनिरबाट यसरी त्यसलाई तानिरहेको छु है टेन्साइल स्ट्रेस लगाएर भनेदेखि यो अटोमेटिकली बढ्यो सो दुईचोटि डिबी को लेन्थ बढ्दो रहेछ एउटा टेन्साइल स्ट्रेसले गर्दाखेरि इलोङ्गेसन स्ट्रेस भयो है जता लगाएको छ त्यतै बढ्ने अर्को चाहिँ कम्प्रेसिभ स्ट्रेसले गर्दाखेरि अर्को साइडको कम्प्रेसिभ स्ट्रेसले गर्दाखेरि त्यो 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 साइडको चाहिँ हामी लेन्थ के गर्छ बढ्छ सो फेरि अब मैले अघि अल्फा र बिटा जसरी सपोज गरेको थिएँ त्यही अल्फा एन्ड बिटा सपोज गरेँ इफ अल्फा एन्ड बिटा आर द लिनियर एन्ड ल्याटरल स्ट्रेन पर युनिट स्ट्रेस त्यस्तो हो भनेदेखि है त्यसो भएदेखि अब यो अल्फा भनेको बढ्ने कुरा हो बिटा भनेको घट्ने कुरा भएको जस्तै सो इन्क्रिज इन लेन्थ अफ डिबी ड्यु टु द टेन्साइल स्ट्रेस यो टेन्साइल स्ट्रेस दुईचोटि बढ्छ भनेको छ फर्स्टले गर्दा कति बढ्छ त डिबी इन्टु टी इन्टु अल्फा बढ्ने रहेछ फेरि पनि यो यहाँ निकाल्दा हुन्छ है अल्फा भनेको अल्फा इज इक्वल टु इन्क्रिज इन लेन्थ by original length into stress because alpha is strain per unit stress भनेको छ सो हामीले के निकाल्दैछौँ इन्क्रिज इन लेन्थ कति हुने रहेछ त ओरिजिनल लेन्थ इज डिबी इन्टु अल्फा इन्टु टी ओके सो डिबी इन्टु टी इन्टु अल्फा इज इन्क्रिज इन लेन्थ केले गर्दा त यो टेन्साइल स्ट्रेसले गर्दा अब अर्को के हुने रहेछ फेरि इन्क्रिजै हुन्छ डिबी ड्यु टु यो कम्प्रेसिभ स्ट्रेस सो त्यो साइडको कम्प्रेसिभ स्ट्रेसले गर्दा कति बढ्छ नाउ इट बिकम्स बिटा हैन बिटा बिटा इज इक्वल टु कति हुने रहेछ त त्यही भयो चेन्ज इन लेन्थ डिभाइड बाई ओरिजिनल लेन्थ इन्टु टी सो इट इज इक्वल टु कम्प्रेसिभ स्ट्रेस यो कम्प्रेसिभ स्ट्रेस भ्यालु टी अनि यो चाहिँ भयो चेन्ज इन लेन्थ यो भयो भने यता मल्टिप्लाई गर्दाखेरि चेन्ज इन लेन्थ इज इक्वल टु बिटा इन्टु ओरिजिनल लेन्थ इन्टु टी सो बिटा इन्टु ओरिजिनल लेन्थ इन्टु टी भयो भने नाउ दिस बिकम्स डिबी इन्टु टी इन्टु बिटा ओके नाउ इट बिकम्स डिबी भनेको त डायगोनल हो लेन्थ एल भएको साइडको सो इट इज 2 टाइम्स एल इन्टु टी इन्टु बिटा फेरि यहाँ पनि डिबी भनेको त्यही डायगोनल हो √2l t इन्टु अल्फा ओके न अब हामी इटाको रिलेसन वाइसँग र सिग्मासँग निकाल्छौँ त्यस पछाडि अब कन्टिन्यू गर्छौँ है त ओके न टोटल इन्क्रिज इन लेन्थ कति हुन्छ त अब दुईटालाई एड गर्नु दुईचोटि बढ्ने रहेछ नि त डिबी सो टोटल इन्क्रिज इन लेन्थ √2l t अल्फा प्लस √2l t बिटा दुईटा एड गर्यो भने √2l t अल्फा प्लस बिटा भयो नाउ इफ वी ड्रप अ परपेन्डिकुलर बीपी यो बीपी भन्ने एउटा परपेन्डिकुलर ड्रप गए त्यो डिबी ड्यासमा फ्रम बी अन डिबी ड्यास वी हेभ त्यसो भए कस अफ बी ड्यास पी इज इक्वल टु के हुने रहेछ त कस अफ बी ड्यास पी यसलाई मैले एउटा एङ्गल सपोज गरेँ भने राइट एङ्गल त भइहाल्यो एन्ड देन सो यो बी भयो यो चाहिँ एच भयो सो बी र एचको रेसियो चाहिँ पिबी ड्यास बाई बीबी ड्यास भयो सो पिबी ड्यास इज इक्वल टु बीबी ड्यास कस बी ड्यास पी ओके त्यो एङ्गल भयो न यो थीटा के छ त यो फोर्सले गर्दाखेरि त यो यसरी मैले फोर्स लगाएर तान्यो भने त स्मल एमाउन्टको सियर प्रोड्युस हुन्छ नि स्मल डिस्लोकेसन हुन्छ थोरै सो के भन्ने रहेछ थीटा स्मल हुन्छ सो यो बी ड्यास पी भन्ने चाहिँ के भयो त एउटा राइट एङ्गल त छँदैछ आइसोसेलेस ट्रायङ्गल फर्म गर्ने रहेछ विथ यो एङ्गल 45 डिग्री ओके यहाँ 90 भयो भने यो 45 ओके
So this is why PB dash is equal to L into cos 45 degree. Cos 45 राख्यो भने यो BB dash भनेको त L हो elongation. Okay, so it is equal to L by root 2 by cos 45 को value राख्यो. So that the increase in length of the diagonal कति बढ्दो रहेछ त लेन्थ डायगोनल को लेन्थ कति बढ्दो रहेछ PB dash भनेको L by root 2 यति बढ्यो है यहाँबाट डायगोनल ड्रप गरेपछि यति बढ्यो यो र यो सेम भयो हैन यति बढ्यो भन्ने भयो. सो PB dash भनेको L by root 2. यहाँ हामीले निकालेको छ टोटल इन्क्रिज इन लेन्थ root 2 LT into alpha plus beta. यहाँ पनि निकालेको छ L by root 2. त्यसो भयो भने दुईटालाई इक्वेट गर्नु पर्यो. सो दुईटालाई इक्वेट गर्यो भने root 2 LT alpha plus beta is equal to L by root 2. Okay, so यसबाट अब हामी सल्भ गरौँ. LT by यो L लाई यो साइड ल्याए is equal to 1 divided by यो root 2 र root 2 मल्टिप्लाई गर्दा 2 भयो alpha plus beta. ठीक छ. और यसलाई मैले T divided by L divided by capital L लेख्दै भनेदेखि this is equal to 1 by 2 alpha plus beta हुन्छ है. सो अब यो साइड गरौँ है. T भनेको स्ट्रेस हैन and L by L भनेको theta. So it is T by theta. Theta is shear or shearing strain is equal to 1 by 2 alpha plus beta. यो भनेको के रहेछ त this is eta. Eta is equal to 1 by 2 alpha common लिदियो 1 plus beta by alpha. Okay, ठीक छ. Now eta is equal to यतै कन्टिन्यू गरिरहेको छु. eta is equal to 1 by alpha यो अल्फालाई माथि लगाएर राख्दिए 2 1 plus beta by alpha एकचोटि कन्टिन्यू गरे. नाउ अब यसको भ्यालु राख्यो भने 1 by alpha is के अरे दिस इज यंग्स मोडुलस 2 1 plus beta by alpha is sigma है. beta by alpha is sigma. sigma भनेको पोइजन्स. सो आयो eta y र सिग्मा को रिलेसन है. eta y र सिग्मा को रिलेसन eta is equal to y by 2 into 1 plus sigma. सो अगाडिबाट के आएको थियो k y र सिग्मा को रिलेसन. यहाँबाट यो रिलेसन आयो. नाउ अब यसबाट हामीले y लाई एलिमिनेट गरेर अगाडिको एक्सप्रेसन र यसबाट y लाई एलिमिनेट गरेर हामी के गर्न सक्छौं त यसमा eta सिग्मा र k को रिलेसन पनि डिराइभ गर्न सक्छौं एन्ड सो अन. अब त्यो चाहिँ आफै गर्ने यति भइसकेपछि भइहाल्छ है आफै गर्ने होला. अनि यसबाट लिमिटिङ भ्यालुज अफ सिग्मा यो पोइजन्स रेशियो को लिमिटिङ भ्यालुहरु पनि निकाल्न सकिन्छ है. त्यो पनि आफै गर्दा भइहाल्छ. इजी छ. यो कन्डिसन र अगाडिको कन्डिसन युज गरेर त्यसको भ्यालु सिग्मा को भ्यालु कहाँ कति देखि कतिसम्म लाई गर्छ त सिग्मा को भ्यालु चाहिँ -1 to 0.5 सम्म लाई गर्छ है. त्यो एक्सप्रेसनहरु निकाल्नु. ओके ल ठीक छ. अब यो पनि अलिकति त्यही हो कन्सेप्टहरु चाहिँ जान्नु पर्यो स्ट्रेस स्ट्रेनहरुको. अनि यंग्स मोडुलस अफ रिजिडिटी मोडुलस भनौं इलास्टिक कन्स्ट्यान्ट अथवा डिफरेन्ट मोडुली अफ इलास्टिसिटी तिनीहरु भनेको अलवेज स्ट्रेस बाइ स्ट्रेन हुन्छ हैन. त्यो कन्सेप्टहरु तर स्ट्रेस पनि टाइपको हुन्छ. दैट मिन्स फोर्सले गर्दा है. फोर्स भनेको सिधा टेन्जेन्शियल फोर्स लाग्छ कि टेन्साइल फोर्स लाग्छ भन्ने कुरा हुन्छ. त्यो भनेको सिधा फोर्स यसरी लाग्छ कि यसरी लाग्छ भन्ने हुन्छ है. त्यो कन्सेप्ट चाहिँ क्लियर गर्ने हो. त्यसो गरेपछि यो भइहाल्छ. ओके ल च्यानललाई अलिक बढाउनु पर्यो मस्तसँग हैन. अलि भाइरल बनाउनु पर्यो कि अब एकदम सबैको सामु पुर्याउनु पर्यो. हाम्रो अब सीसीटी भरि त छँदैछ. सीसीटी भन्दा बाहिर नेपाल भरि चाहिँ च्यानल पुर्याउनु सबैलाई शेयर गरिदिने है त. ल ओके थ्यांक यू.